हेलो म मनिष बोल्दैछु आज रेकर्डिस्ट सम्पूर्ण म्युजिसियन सबैलाई स्ट्यान्ड बाई देवेन्द्रको यो लास्ट सङ हो कुनै पनि हालतमा सिध्याउनु पर्छ आज म देवेन्द्रलाई लिएर आउँदैछु ओके ल बाई हो गुड कहाँ राखेँ मैले अरे मन्जु तिमी यस यो तिमी समयमा तयार भएको म त तयार भइसकेको छु तर मेरो कोट कहिले टाइममा तयार हुन जानेको होइन के गर्नु हेर न यता गर्दा गर्दै ढिलो भइहाल्यो अनि देवेन्द्र खै नि कोठामा होला नि त ऊ पनि तयारी गर्दै होला नि त उसको पनि तिम्रो जस्तै हाल त होला नि तिमी छिट्टै तयार हो म हेरेर आउँछु गुड मर्निङ देवेन्द्र सरी देवेन्द्रजी म तपाईँको यो म्युजिकको डिग्री र तपाईँको ट्यालेन्टको पुनः कदर गर्छु के गर्नु यहाँ हाम्रो देशमा प्रतिभा भएर मात्र के हुँदैन यहाँ प्रतिभाको भन्दा पनि पैसाको बढी महत्त्व हुन्छ सरी मैले यहाँ तपाईँलाई चाहेर पनि केही गर्न सकिनँ मलाई माफ गर्नु सरी हेलो देवेन्द्रजी होइन तपाईँ हजुर तपाईँको स्वर सुनेको छु मैले यति राम्रो स्वर भएर पनि आज किन तपाईँ यस्तो गल्ली गल्लीमा भौताएर हिँड्दै हुनुहुन्छ यति तपाईँ चाहनुहुन्छ भने म रातारात तपाईँलाई स्टार बनाइदिन सक्छु तपाईँको राम्रो छ कला सुनेको छु मैले सुन्नुहोस् विभिन्न पत्रपत्रिकाहरूमा तपाईँको नाम विभिन्न च्यानलहरूमा तपाईँको इन्टरभ्यू दिन सक्छु म तपाईँ चाहनुहुन्छ त्यसको लागि तर अलिकति खर्च गर्नुपर्छ गुड मर्निङ देवेन्द्र गुड मर्निङ मन्जु के सोचेको केही पनि होइन ओहो देवेन्द्र केही न केही त सोचिरहेको छौ मन्जु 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 मलाई आज डर लागिरहेछ तर किन सायद पहिले पाएको अपमानको चोट अझ मेरो मुटुमा हालो छ मन्जु ओहो देवेन्द्र हौसला राख सब ठिक हुनेछ तिम्रो यो कण्ठबाट निस्केको स्वरले ती सारा अपमानका चोटहरूलाई मरहम लगाइदिनेछ अनि तैँले सिर्जना गरेको धुन भोलि सबैको जिब्रोमा झुनिनेछ हृदयको एउटा कुनामा सानो घर बनाएर सधैँ बसिरहनेछ अब जाऊ तर मनिष म आज गाउन म तिम्रो केही कुरा सुन्दिनँ हेर स्टुडियोमा सबै मान्छे पर्खेर बसेका छन् ढिलो भइसक्यो जाऊ जाऊ छिटो छिटो कमान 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 एकदम
जिन्दगी नै डुबाइसके जिन्दगी नै डुबाइसके पिरतीको बाटो छुट्यो भेटिएन भाषा दुःख पोख्ने आँसु जम्यो परेलीको माझ दुःख पोख्ने आँसु जम्यो परेलीको माझ निग तृष्णा पनि दियो एक्सिलेन्ट सर धेरै राम्रो र मन छुने गीत बनेको छ तपाईँको सङ्गीतमा सर थ्याङ्क यू सर थ्याङ्क यू तपाईँको यो धुन बजारमा एकदमै पपुलर भइरहेको छ अहिले तपाईँले एउटा नयाँ गायक र सङ्गीतकारलाई कसरी तपाईँले चान्स दिइरहनु भएको छ हेर्नुहोस् यो मैले देवेन्द्रको ट्यालेन्टलाई नै हेरेर यो अपर्च्युनिटी उसलाई दिएको हुँ रह्यो शब्द रचनाको कुरा यो चाहिँ मेरो आफ्नो फिलिङ हो यो मेरो आफ्नो फिलिङ्स हो यो रचना गरेर जब बजारमा आउनु अगाडिसम्म मेरो आफ्नो हार्टको मुटुको स्पन्दन मात्रै थियो अब जब बजारमा आइसकेको छ यतिखेर चाहिँ प्रत्येक युवाको ढुकढुकी भएको छ यो देखेर मलाई धेरै खुसी लागेको छ त म तपाईँलाई अझै एउटा थप प्रश्न के गर्न चाहन्छु भने तपाईँले यसको नाम हार्टबिट कसरी राख्नुभयो यो हार्ट किनकि यो हार्ट मिन्स मेरो मुटुको धड्कन मैले भावावेशमा कुरिएको शब्द हो यो र मलाई के लाग्यो भने यो मेरो मुटुबाट निस्किएको एउटा चाहिँ फिलिङ्स भएको हुनाले मैले यो मेरो मुटुको ढुकढुकी बिट्स त्यही हिसाबले अझै म तपाईँलाई एउटा प्रश्न थापौँ त तपाईँले यो गीतहरू लेख्ने यो प्रेरणा तपाईँले कहाँबाट पाउनुभयो होला प्रेरणा भनेको के भन्दाखेरि प्रेरणा आफ्नो फिलिङ्स हो आफ्नो लाइफको एक्सपिरियन्स है अनुभवलाई मैले सँगालेर यसलाई दिएको छु होइन हार्टबिट तपाईँको जीवनको चाहिँ नि एउटा अमूल्य सृजना हो भन्नुभयो किन मैले भनिसकेको छु कि यो मेरो फिलिङ्सहरू मैले एउटा जीवनमा चाहिँ अनुभव गरेको कुराहरूलाई चाहिँ मैले मलाई उतारेको हुँ र मेरो लागि यो अमूल्य भएको छ र आज यो सबैको अगाडि पपुलर भएपछि जे होस् होइन वास्तवमै यो चाहिँ नि युवाहरूको मुटुको ढुकढुकी यो त अब अहिले तपाईँहरूको जुन अब पब्लिसिटी यो सबै कुराहरूबाट चाहिँ प्रष्ट भइसकेको छ होइन मेरो सेकेन्ड टाइम अब हामी धुन निकाल्ने कोसिस छौँ यो हार्टबिट पछि हाम्रो देवेन्द्र र मेरो कोसिस धुन हुनेछ बाई अरू नेक्स्ट टाइम ओके बाई देवेन्द्र हेर त आज यो पत्रिकामा के छापेको छ के छापिएको छ त्यस्तो उही त होला हार्टबिटको सङ्गीत तथा शब्द एकदम सशक्त छ र एउटा नयाँ प्रतिभावान व्यक्तिलाई चान्स दिएर
यसका प्रस्तुतकर्ता तथा त्रिवेणीका प्रोपराइटर मिस्टर मनीष कुमार धन्यवादका पात्र भएका छन् आदि इत्यादि नो यार नो, यति मात्र होइन। यसमा छापिएको छ प्रेममा धोका खाएका जो कोही व्यक्तिलाई पनि जो प्रेमिकासँग बाध्यतावश बिछोडिएका छन् तिनीहरूको लागि यो हार्टबिट आँसुको थोपा भएर बजारमा निस्केको छ। यसको स्वर एकदम मिठास, यसको शब्द एक शब्दमा तर्पण अनि सङ्गीत एकदमै कर्णप्रिय छ। प्रेममा धोका खाएका जो कोहीलाई पनि पगार्न सक्छ यसले। अनि तिम्रो प्रशंसा छ यसमा, एकदमै प्रशंसा गरेको छ। तर म प्रशंसा मात्र चाहन्न मनिष। आज मेरो धुन पपुलर हुनुमा र म गायक भएर उभिनुमा तिम्रो ठुलो हात छ र म यसै क्यासेटबाट अझ बढी तहल्का मचाउन चाहन्छु। तहल्का त मचिसके यार। आज हरेकको मुखमा हार्टबिट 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 यही जुन्डिएको छ। आखिर नचुन्डियोस् पनि कसरी, स्वर र सङ्गीतमा एउटा नौलो पीडा छ। यसै गरी यो हार्टबिटको धुन पपुलर हुँदै जाने हो भने नि यसले सङ्गीतको दुनियाँमा एउटा नयाँ क्रान्ति ल्याउनेछ अनि सङ्गीतको संसारमा उथल पुथल ल्याउनेछ माई फ्रेन्ड। तर मनिष, म चाहन्छु कि यो धुनले यहाँ मात्र होइन विश्वमा समेत तहल्का मचाओस्। तर यो अलिकति सम्भव हुन गाह्रो छ किनकि हाम्रो मार्केट सानो छ यार, अलि बजार सानो छ हाम्रो। तर यस क्यासेटको बजार असीमित पनि तपाईँ सक्नुहुन्छ। कसरी? मसँग छ त्यसबारे। तिमी आइडिया भन, म त्यसलाई फलो गर्छु। भन के हो आइडिया त्यो? अहिलेलाई सस्पेन्स यार, समयलाई पर्ख। समय सँगसँगै तिमीले सबै कुरा थाहा पाउनेछौ। यसको मतलब तिमी मसँग लुकाएर कुनै योजना बनाउँदैछौ? नो यार, त्यस्तो केही पनि होइन। मेरो विचारमा प्रत्येक काम समयअनुसार गर्नुपर्छ। समय? ओ माई गॉड, समयले एउटा कुरा याद दिलायो मलाई यहाँ। के कुरा हो त्यस्तो? कस्तो महत्त्वपूर्ण कुरा याद आयो? के मलाई भन्नु हुँदैन? तिमी पनि बेकारमा शङ्का गर्छौ। तिमीबाट केही कुरा लुकाएको छु मैले? खास कुरा के भने आज मैले मन्जुलाई 10 बजी भेट्ने टाइम दिएको थिएँ। आज 9 यहीँ बजिसकेको छ। त्यसो भए तिमी पत्रिका पढ्दै गर, म हिँडेँ। नत्र यो हार्टबिटको धुन सुनेर बिछडिएका प्रेमीहरू जस्तै म पनि पस्ताउनु पर्ला। ओके बाई। मिलनमा गुलाबको सुगन्ध हुन्छ भन्छन्। बिछोड र धोकामा त्यसको काँडाले मुटुभरि घाउ बनाएको हुन्छ। तिमीले बडो राम्रो जोक सुना क्या। बस पुग्यो अब। भन, तिमी मलाई आफ्नो ड्याडीसँग कहिले भेटाउँछौ? अझै केही दिन पर्खिनुपर्छ। अझै केही दिन? इट इज टु मच मन्जु। हेर, म तिम्रो परिवारसँग भेटेर नि छिट्टै तिमीलाई पार्क हो मिस्टर पार्क। तर तिमी त मेरी हो। त्यो त हुँ र रहिरहनेछु। अझ पूर्ण त हुन केही समय पर्खिनुपर्छ। अझै केही दिन? कति दिन पर्खौँ म मन्जु, कति दिन पर्खौँ? बस अब अरू केही दिन। ड्याडी अलि टेन्सनमा हुनुहुन्छ, सायद बिजनेसको प्रब्लमले होला। म मौकाको खोजीमा छु। जुन दिन ड्याडीको मुड फ्रेस हुन्छ। अब तिम्रो ड्याडीको मुड कहिले फ्रेस हुन्छ? हे भगवान्, यसको ड्याडीको मुड छिटो फ्रेस गरिदेऊ। ड्याडी, अहिले हजुरलाई कस्तो छ? अब धेरै लामो
जिन्दगी बाँच्नुपर्छ छैन। त्यसो नभन्नुहोस्, हजुर त त्यसै हात्ती हुन्छ, हजुरलाई केही हुँदैन। हो ड्याडी, हजुरलाई केही पनि हुने छैन। यो दोस्रो एट्याक हो, तेस्रो कहिले र कतिखेर हुने हो त्यो केही थाहा छैन, तर मलाई थाहा छ तेस्रो पटकको एट्याकमा त अवश्य पनि म। प्लिज ड्याडी, मुखबाट कुनै अपशब्द ननिकाल्नुहोस्, मेरो ड्याडीलाई केही पनि हुँदैन। मन्जु, तिमीलाई म आज एउटा कुरा भन्छु, मान्छौ छोरी? मैले आजसम्म हजुरको कुनै कुरा नकारेको छु त ड्याडी। छैन र विश्वास छ छोरी, यो मेरो निर्णयलाई पनि नकार्ने छैनौ छोरी। आज मैले बिजनेसमा ठुलो नोक्सान बेहोर्नु परेको छ। यही हालत भयो भने भोलि मेरो सम्पत्ति लिने हुन सक्छ। त्यो कहाली लाग्दो दिन आउनुभन्दा अगाडि म तिम्रो कन्यादान गर्न चाहन्छु छोरी। तर यति किन हट्टा ड्याडी? तिमीलाई नहोला छोरी, तर म बा हुँ। छोरीको बढ्दो उमेर सँगसँगै एउटा बाउमाथि जिम्मेवारी थपिँदै जान्छ। मैले तिम्रो बिहे एउटा होनहार व्यक्तिसँग छिनिसकेको छु छोरी। तर ड्याडी, मेरो यो अन्तिम इच्छा पनि हुन सक्छ छोरी। यस्तो ओके ड्याडी, आजसम्म मैले हजुरको कुरा नकारेको छु त ड्याडी। थ्याङ्क यू माई डटर, थ्याङ्क यू। यो के भन्ने छौ मन्जु तिमी? र म तिम्रो प्रत्येक मजाकलाई सहन सक्छु, सधैँ आएको पनि छु, तर प्लिज यस्तो मजाक नगर प्लिज। यो मजाक होइन मनिष, आजसम्मको हाम्रो यो क्षमतालाई एउटा नराम्रो सपना सम्झेर बिर्सितो प्लिज। के अरे सपना सम्झेर बिर्सौँ? न मन्जु, न। र म सारा संसारलाई बिर्सन सक्छु, तर तिमीलाई होइन। यो कदापि हुन सक्दैन। पृथ्वीमा प्रलय खडा भए पनि मेरो हृदयभित्रको तिम्रो वासस्थानमा कुनै उथल पुथल हुने छैन। म तिमी बिना बाँच्न सक्दिनँ, म तिमी बिना बाँच्न सक्दिनँ। तिमीलाई थाहा छ म तिमी बिना बाँच्न सक्दिनँ मन्जु, म तिमी बिना बाँच्न सक्दिनँ। मनिष, बाँच्न त तिमी बिना म पनि सक्दिनँ, तर समय र परिस्थितिले हामीलाई अलग अलग बन्न पनि यो शरीर छन्जेल हामीलाई बाँच्न बाध्य तुल्याएको छ। बाध्यतावश भए पनि हामीले बाँच्नुपर्छ मनिष। सुन्दै आएको थियो आदिमकालदेखि नै प्रेम गर्नेहरूलाई उसको भाग्य र नीतिले ठग्दै आएको छ। नदेऊ भाग्यलाई दोष। मानिसले आफ्नो भाग्य आफै निर्माण गर्दै आएको छ। भन्छ म तिम्रो सामु हात जोड्छु भन्छु। मेरो मायामा कहाँनिर के भुल भएको छ जो तिमी मलाई यो सजाय दिँदैछौ? मनिष, त्यसो नभन मनिष, मलाई पाप लाग्नेछ। भुल कसैबाट पनि भएको होइन, यो समय र परिस्थितिले हामीलाई बिछड्न बाध्य तुल्याएको छ। तिमी आफै सोच त मनिष, एउटा जन्मदातालाई चिताको अग्निमा सुताएर कसरी उसको छोरी आफ्नो सिन्दुर रङ्गाउन सक्छ? प्रेमको अर्थ प्राप्ति मात्र होइन मनिष, त्याग, तपस्या र बलिदान पनि हो। हामीले कसैको हितको लागि आफ्नो प्रेमको बलिदान दिनुपर्छ मनिष। यसैमा हाम्रो भलाइ छ।
धन टाढा भयो भन्दैमा हाम्रो माया टाढा हुने होइन नि। धनलाई मात्र कब्जा गरेर माया पाइँदैन मनिष। माया पाउन त आत्मालाई कब्जा गर्नुपर्छ। मेरो मनमा, मेरो आत्मामा तिम्रो तस्विर मात्र छ, जो अभिशाप भएर मेरो मनमा बसेको छ। बधाई छ तिमीलाई। अब तिम्रो सम्पूर्णता कोही अरूको हुँदैछ। जब सम्पूर्णता नै सुम्पिसकेपछि तिम्रो आत्मामा कुनै दाग नरहोस् मन्जु, कुनै दाग नरहोस्। जाऊ मन्जु, सुखमय दाम्पत्य जीवनको लागि मेरो अग्रिम बधाई छ। म आज तिमीलाई आत्मादेखि मुक्ति दिँदैछु। जाऊ जाऊ मन्जु, जाऊ जाऊ तिमी। सुनिसकेको छु। म मन्जु बिना बाँच्न सक्दिनँ देवेन्द्र, म मन्जु बिना बाँच्न सक्दिनँ। तर मर्न त्यति सजिलो पनि त छैन मनिष। अब बाँच्नुको अर्थ के छ? मन्जु मेरो मुटु, प्लिज प्लिज देवेन्द्र। एउटा राम्रो साथीको रूपमा मान्छु, तर यो फुललाई पनि स्वीकार्न सक्दिनँ देवेन्द्र। तर किन? के प्रेम गर्नु अपराध हो? म मान्छु मन्जु, मेरो घरबार केही पनि छैन। एउटा साथीको दया मायामा बाँचेको छु। तर एक न एक दिन म पनि अवश्य धनी हुन्छु मन्जु। मलाई गलत नसम्झ, तिनमा कुनै अपगुण छैन, बरु गुणै गुणको मण्डा छ। धन सम्पत्ति मात्र जीवन होइन देवेन्द्र। आजसम्म तिमीलाई मैले एउटा राम्रो साथीको रूपमा हेरेको छु। रह्यो प्रेमको कुरो, मैले मेरो मुटु अरू कसैलाई सुम्पिसकेको छु। कसलाई? मनिषलाई। मनिषलाई? यस देवेन्द्र, मनिष र म एक अर्कालाई अति नै माया गर्छौँ। तर मनिषले त मलाई
भन्नुपर्ने आवश्यकता पनि त थिएन। आइएम सरी मन्जु, म एकदमै लज्जित छु। केही छैन देवेन्द्र, यसमा लज्जित हुनुपर्ने कुरै छैन। तर याद राख, हाम्रो मित्रतामा भने कहिले कमी नआओस् है। मनभित्र रहेको प्रेमको भावलाई अभिव्यक्त गर्नु कुनै अपराध होइन, यो तिम्रो मौलिक स्वतन्त्रता हो। गीत र सङ्गीतले पाप्रा बसिसकेको घाउलाई झन् आलो बनाइदिन्छ। अतीतका घटनाहरू ताजा बनेर मस्तिष्कमा घुम्न थाल्छन् मनिष। सङ्गीतमा रमेर कसैलाई भुल्न सकिँदैन। कसैको यादलाई बिर्सन यसको सहारा लिनुपर्छ। ले तर देवेन्द्र, मलाई थाहा छ मनिष, मलाई थाहा छ कि तिमीले रक्सी पिउँदैन, तर एकपटक पिएर त हेर, यसले तिम्रो सारा पीडालाई बिर्साइदिनेछ। ल पहिले यस्तै हुन्छ। अर्को प्याक पनि थाहा भयो, सब ठिक हुनेछ। ठिक पिउ। साँच्चै देवेन्द्र, यसले मन्जुलाई बिर्साउन मद्दत गर्छ। मस्त
मस्तिष्क सुस्त हुनुपर्छ मनिष। मान्छेले सब थोक बिर्सन्छ। छोरी, तिमी तिम्रो ड्याडीको निर्णयदेखि त खुसी छौ? खुसी छु मम्मी, एकदमै खुसी छु। आजसम्म मैले ड्याडीको कुनै निर्णयको विरोध पनि त गरेकी छैन नि। फेरि तिम्रो आँखामा यो आँसु, यो त खुसीको आँसु हो मम्मी। छोरी, मलाई थाहा छ तिम्रो मनमा एउटा गहिरो चोटले घर बनाएको छ। आमा हो म तेरी, बुझेर पनि विवश छु म। के कुरा हो सोध्न चाहन्न म। तिमीलाई थाहै छ छोरी तिम्रो ड्याडीको बिमारीबारे। आजकल त्यसै युवकले तिम्रो ड्याडीको व्यापारमा सहयोग पुर्याउँदै आएको छ अरे। त्यसैले छोरी म खुसी छु, एकदमै खुसी छु। मलाई कुनै पनि चोट परेको छैन। मम्मी, सपिङ गर्न जाने भनेको होइन, जाउँ न। मेरो छोरीको मनमा जे चोट भए पनि मलाई पनि लगाइदियो भगवान्। कति कति सधैँभरि पराभाए हजुर, म वीर बोलेको सर। के पऱ्यो त्यस्तो? हजुर सर, यहाँ नभएकोले सेड्युल अलिक गोलमाल भएको छ सर। What nonsense! जब एउटा सेड्युल मिलाउन सक्दैन तिम्रो? सबै काम गर्न मै आउनुपर्छ? होइन सर, हजुर यहाँ नभएको 1 महिना भइसक्यो। म 6 महिना नआऊ, वर्ष दिन नआऊ। के यसको मतलब तिम्रो कामै गर्दैनौ? हेर, कुनै प्रब्लम छ भने देवेन्द्रलाई घटा। मलाई डिस्टर्ब नगर प्लिज। के भयो यार? खै के भन्नु, बुढोले दिउँसै रक्सी भोगेर जस्तो। हुन त किन नपिउनु र है? आज मन्जुको बिहा हो क्या र? आज म एकदम खुसी छु मन्जु। थाहा छ किन? किनभने मैले तिमीलाई पाएको। म जहाँ गए पनि, जहाँ बसे पनि म त्यो जहिले पनि सम्झिरहन्थेँ। प्रमिस। आज म एकदम खुसी छु। यो बिहेदेखि तिमी खुसी छौ होइन? म एकदमै खुसी छु। हेर न, बिजनेसको व्यस्तताले गर्दा इङ्गेजमेन्ट भइसक्दा पनि मैले तिमीलाई भेट्न समय पाइनँ। आज यतिका दिनपछि मैले तिमीलाई यति नजिक पाएको छु। मलाई डर लाग्छ मन्जु, कतै भोलिको दिनहरूमा पनि यतिकै व्यस्त हुने हो कि? मानिसको जीवन अलि व्यस्त भयो कि राम्रो हुन्छ। त्यो त ठिक हो मन्जु, तर यति बिग्न बिजी भएको चाहिँ राम्रो होइन जस्तो लाग्छ मलाई। हो किन भन त? र अब म यति बिजी भयो भने नि बरु म बिजनेसै छोडिदिन्छु। म सधैँ तिम्रो आँखा सामुने यत्तिकै यसै गरी बसिरहन्छु होइन? किनभने अब तिमी मेरो हेरविचारमा छौ र म तिमीलाई कुनै पनि कुराको कमी हुन दिने छैन। र म पनि तिमीबाट यही चाहन्छु भन्छु। ओके, म ड्रेसिङ गरेर आउँछु ल।
गुनीलाई गुना लाउने अझै रह्यो आशा दुःख पुग्ने आँसु जम्यो परेलीको माझ दुःख पुग्ने आँसु जम्यो परेलीको माझ मृग तृष्णा पनि दियो मिलनको के काम पर्यो त्यस्तो? निशासँग जरुरी कुरा गर्न काम भन्दा ठुलो जरुरी कुरा अरू केही पनि हुन्न। जीवनमा सफलताको लागि सेक्रिफाइस गर्न सक्नुपर्छ, त्याग गर्न सक्नुपर्छ। कुनै आइरे गएर केटीको लागि काम छोड्ने तिमीहरू? निशा अहिलेगेरी केटी होइन सर, उनीवाला श्रीमती हुन् सर। म केही सुन्न चाहन्न। अहिले मलाई डिस्टर्ब नगर त। तिमी जाऊ तिमी अहिले। हेलो हेलो देवेन्द्रजी, म सिनेमा स्टारबाट पत्रकार सागर बोल्दैछु। भन्नुहोस्। देवेन्द्रजी, तपाईँको धुनको चर्चा परिचर्चा बजारमा धेरै नै सुनिन थालेको छ। मनिषजीको अन्तर्वार्ता मैले धेरै पत्रिकाहरूमा पढिसकेँ, देखिसकेँ, तर तपाईँको अन्तर्वार्ता भने अहिलेसम्म देखिएको छैन। त्यसैले यसपालिको अङ्कमा तपाईँको अन्तर्वार्ता छापौँ कि भनेर। सरी सागरजी, हेर्नुहोस् न, म 2-4 दिनको लागि नारायणघाट जाँदैछु, त्यो हट्स बिट्सको मार्केटिङ बुझ्न। त्यसपछि चाहिँ भेटौँला नि, हुन्न? हुन्छ देवेन्द्रजी, यसपालि त तपाईँले रोयल्टी धेरै नै पाउनुभयो होला, किनभने तपाईँको क्यासेट यो हार्टबिट बजारमा धमाधम बिक्री भइरहेको छ। ओके बाई। तृष्णा पनि दियो मिलनको साझा दुःख पुग्ने आँसु जम्यो परेलीको माझ दुःख पुग्ने आँसु जम्यो परेलीको माझ मृग तृष्णा पनि दियो।
मैले कतिचोटि भनिसकेँ कि यो क्यासेट सुनेर आफ्नो पीडालाई अझ बढाउने कोसिस नगर भनेर। यो क्यासेट सुनेर पीडा हुँदैन देवेन्द्र, एउटा मिठो तडपन महसुस गर्छ हृदयले। जति सुन्यो त्यति सुनौ सुनौ लाग्छ मलाई। के हालत बनाएका छौ तिमीले आफ्नो? र यदि यस्तै हालत भइरह्यो भने नि तिमी एक दिन पागल हुन बेर लाग्छ छैनौ। आफ्नो हालत त हेर यार तिमीले। अब कसको लागि राम्रो बन्नु छ र मलाई? तर कसैको यादलाई यसरी आफ्नो मुटुमा टाँसेर तडपिनुमा कुनै औचित्य छैन भनिस्, कुनै औचित्य छैन। हेर जिन्दगीलाई जिउन सिक तिमी। अब त्यही त गर्दैछु म, जिन्दगीलाई बुझ्दैछु। खैर छोडो यो कुरा। तिमीसँग एउटा कुरा सोधौँ? सोध। तिमीले जिन्दगीमा कोही केटीसँग प्रेम गरेका छौ? गरेको छैन। आजसम्म प्रेम गर्ने कुनै त्यस्तो केटी मैले पाइनँ भनौँ। सायद गरिबीको कारणले पनि होला। न त मसँग कुनै मोटरसाइकल छ, गाडी छ, न त धन छ, न कुनै बङ्गला नै, न त कुनै फ्याक्ट्री नै। यो हार्टबिटको यो गीतमा जुन सङ्गीत तिमीले संयोजन गरेको छ, जुन धुन तिमीले दिएको छ, र तिम्रो त्यो तर्पण मिश्रित स्वरलाई सुन्दा मलाई यस्तो लाग्छ देवेन्द्र कि तिमीले पनि प्रेममा चोट खाइसकेको छ। तिम्रो त्यो कण्ठबाट निस्किएको स्वरमा तर्पण छ, आँसु छचल्किएको छ देवेन्द्र। यो सब तिम्रो शब्द रचनाको कमाल हो मनिष। तिम्रो रचनालाई त्यही भावनामा डुबेर मैले मात्र अभिव्यक्त गरेको, अरू केही पनि होइन। फेरि बस अब यसलाई सुनेर तिमी धेरै भावुक नबन र कतै भावावेशमा बगेर तिमी। म 2 दिनको लागि बाहिर जाँदैछु, आफ्नो ख्याल राखे तिमीले। कहाँसम्म? टाढै? होइन, नारायणघाटसम्म। एकैछिन, एक्लै जाने होइन। अविनाश! किन सर? यहाँ गाडी निकाल। देवेन्द्र सर नारायणगढसम्म जाने रे। तिमी गाडीमा सँगै लैजाऊ र त्यहाँको काम सकेपछि सँगै फर्किने। हुन्छ सर। लौ सर। शुभयात्रा। थ्याङ्क यू मनिष, थ्याङ्क यू भेरी मच। तिमीले आफ्नो गाडी दिएकोमा धेरै धेरै धन्यवाद। आफ्नो ख्याल राखे तिमीले। गुड मर्निङ मन्जु। होइन, यतिका सामान किन ल्याउनु पर्थ्यो होला? यो सब काम त म गरिहाल्छु। हेर, घरको काम हामी दुवैजनाले मिलेर गर्नुपर्छ। अब 1 हप्ताको लागि झन्झट साफ। यसरी कति दिनसम्म सघाइरहनुहुन्छ तपाईँ मलाई? यो जीवन छौन्जेल, 1-2 दिनको लोकाचार होइन मैया। हामी पनि एउटा काम गर्ने मान्छे राखौँ ल, सजिलो हुन्छ नि। कसलाई? तपाईँलाई। एकातिर तपाईँको बिजनेस, अर्कोतिर यो सब सुहाउँदैन के? हेर मन्जु, मान्छेले आफ्नो काम आफै गर्नुपर्छ, अल्छी हुनु भएन, बुझ्यौ? यदि तिमी छिट्टै नै यो घरमा आयो भने पनि नि म नोकर राख्ने पक्षमा छैन। बरु तिम्रो किचनको कामदेखि लिएर सम्पूर्ण काम म सघाइदिन्छु। आखिर जीवनको असली मजा यसैमा त छ, होइन? लोग्नेले घरको सामानहरू ल्याइदियोस्, श्रीमतीले पकाएर खुवाओस्, अनि पो लाइफ ब्यालेन्समा चल्छ। तिमीले त्यो बराबर भन्ने गीत सुनेकी छौ? यदि श्रीमान श्रीमतीले त्यसरी नै बराबरी चलाउने हो भने परिवारको भविष्य एकदम उज्जवल हुन्छ, एकदम राम्रो हुन्छ।
श्रीमान श्रीमती भनेको त रथका दुई पाङ्ग्रा हुन्, बोझ दुवैले बराबर उठाउनु पर्छ हैन? मन्जु ए मन्जु कता हराएकी तिमी? कति पनि हैन। ए बल्ल बुझे, तिमी मेरो कथन सुनेर एउटा कुनै सुखी मेरो खुसीको संसारको कल्पना गर्न थाल्यो होइन? आई एम राइट? यस यु आर राइट। त्यसो भए हामी दुईजना मिलेर आज एउटा स्वादिष्ट परिकार खाउँ हुँदैन? ल निगा तृष्णा पनि दियो मिलनको साझा, दुःख पोख्ने आँसु जम्यो परेलीको माझ, दुःख पोख्ने आँसु जम्यो परेलीको माझ, निगा तृष्णा पनि दियो। सम्झेरै भन्छु भन्दा पनि सुखी छैन यो मन, सुखी छैन यो मन। अब त लाग्छ मृत्युले लुट्यो यो तर्पण लिएर कति दिनसम्म बाँचु म? तिमीलाई खोज्दा खोज्दै आफैलाई हराइसके, ओ तिमीलाई खोज्दा खोज्दै आफैलाई हराइसके, सम्झनाको सागरमा जिन्दगी नै डुबाइसके, जिन्दगी नै डुबाइसके, पिरतीको बाटो छुट्यो भेटिएन बासा, दुःख पोख्ने आँसु जम्यो परेलीको माझ, दुःख पोख्ने आँसु जम्यो परेलीको माझ, निगा तृष्णा पनि दियो।
नराम्रो सपना देख्यौ तिमीले? तपाईँको ज्यान बचाउनको लागि कसैले हाम्रो लागि आफ्नो ज्यान बलिदान गर्यो। यो त राम्रो कुरा हो। सपनामा पनि भगवानले तिम्रो सिउँदो जगाए। म अर्काको ऋणी भएर बाँच्न चाहन्न। ध्यात लाठी, सपनाको कुरा सम्झेर पनि यति भावुक हुने हो? सपना त सपना हो। हे भगवान, यो मात्र सपना होस्। हेलो, म इन्सपेक्टर विक्रम बोल्दैछु। इन्सपेक्टर साहब, जय नेपाल जय नेपाल। के छ? हजुर हजुर, त्यो आत्महत्या होइन, त्यो हत्या पनि हुनसक्छ। हो, म यस विषयमा एसपी साहबको जाँदैछु। ल, ओके। तपाईँलाई के लाग्छ मिस्टर विक्रम, कि एउटा मान्छेले सङ्गीत सुनेर आत्महत्या गर्न सक्छ? त्यो पनि त्यही क्यासेटको प्रस्तुतकर्ता एवं रचनाकारले? त्यहाँ फेला परेका सम्पूर्ण प्रमाणको आधारमा त मनिषले आत्महत्या गरेकै हुनुपर्छ सर। मनिषले आफ्नै हातले लेखेको लभ लेटर, क्यासेट प्लेयरमा हटबिटको क्यासेट आदि आदिको आधारमा सर। मेरो विचारमा यस फाइललाई आत्महत्या भनेर क्लोज गर्नुभन्दा यसको उचित छानबिन गर्नु नै राम्रो होला सर। के इन्भेस्टिगेसनबाट अब केही नयाँ कुरा सामने आउला र? त्यो त अहिले नै के भन्न सकिन्छ सर। तपाईँलाई के लाग्छ कि मनिषले आत्महत्या नगरेर उसलाई कसैले मारेको हो? हुनसक्छ कसैले उसलाई आत्महत्या गर्न बाध्य तुल्याएको होस्। यो पनि हुनसक्छ, तर यसबाट फाइदा कसलाई हुनसक्छ? हार्टबिटको धुनले त्यसको प्रस्तुतकर्ता र रचनाकारको ज्यान लियो। होइन, यतिका ध्यान दिएर के पढिरहनु भएको? चिया चिसो हुन लागिसक्यो। तिमीले कुनै मनिष भन्ने व्यक्तिलाई चिन्छौ? को मनिष? मनिष अर्थात् त्रिवेणी रिकर्डिङ स्टुडियोको प्रोप्राइटर। किन चोट लाग्यो कि मन्जु? हामी साथी थियौँ। झुट बोल्दैछौ तिमी। तिम्रो र मनिषको अर्कै सम्बन्ध थियो। तिमीले एकअर्का जान्थ्यौ। तिमीले धोका दिएको छ मनिषलाई। यो झुट हो। झुट होइन मन्जु, यो तितो सत्य हो। तितो सत्य। विश्वासघात गरेको छु तिमीले मनिषलाई। हेर पत्रिकामा उसले आफ्नो हस्ताक्षरले तिम्रो स्वास्तिक प्रेमको भण्डाफोड गरेको छ। उसले आत्महत्या गरेको भन्छु। आत्महत्या हत्या गरेको छु तिमीले। हत्या गरेको छु तिमीले मनिषको। मलाई थाहा थिएन मन्जु, थाहा थिएन। यति कोमल र सुन्दर अनुहारको पछाडि यति गलत रहस्यहरू लुकेको रहेछ। सुन्नुहोस् त, मेरो कुरा त सुन्नुहोस्। स्त्रीको चरित्र बुझ्न कठिन हुन्छ भन्ने त सुनेको थिएँ, तर आज आफ्नो आँखाले देखेँ। मन्जु, प्रेमले ज्यान दिन्छ, ज्यान लिँदैन। के गर्यो मनिष तिमीले? के गर्यो? तिमी
विश्वास त मलाई अझै पनि छैन मनिष कि तिमी मलाई छाडेर संसारबाट बिदा भइसक्यौ। मैले कहिले सोचेको थिएन मनिष कि तिमी यसरी मलाई छाडेर जान्छौ भनेर। म यहाँ भएको भए यस्तो अनर्थ हुने दिने थिएन मनिष। म यहाँ हुन दिन्न थिएँ। तिमीले के गर्यौ मनिष? देवेन्द्र सर, दैवको लेखालाई कसले मेट्न सकिन्छ र? जे हुनु भइसक्यो। अब आँसु बगाउनुभन्दा उहाँको इच्छा अनुसार यस कम्पनीलाई अगाडि बढाउनु उचित होला सर। एक्सक्युज मी देवेन्द्रजी, देवेन्द्रजी, मनिषको हत्या आत्महत्या सम्बन्धी तपाईँसँग केही कुरा सोध्न चाहन्छु। म आफ्नो साथीको चिता जलाएर भर्खर आउँदैछु इन्सपेक्टर साहब, अनि उसको चिता खरानी नहुँदै तपाईँलाई इन्भेस्टिगेसन गर्नु पर्यो। सोध्नुहोस् तपाईँ के सोध्न चाहनुहुन्छ? हिजो राति मनिषजीले आत्महत्या गर्ने बेलामा तपाईँ कहाँ हुनुहुन्थ्यो? म नारायणघाटमा थिएँ र तपाईँलाई थाहा छ इन्सपेक्टर साहब, म आज मात्रै त्यहाँबाट आएँ। तपाईँसँग अरू को थियो? मनिषको ड्राइभर अविनाश। के मनिषजीको कसैसँग शत्रुता थियो? मलाई केही पनि थाहा छैन इन्सपेक्टर साहब। फेरि ऊ जस्तो सोझो मान्छेको कुनै शत्रु हुन सक्छ? के तपाईँलाई लाग्छ एउटा एल्बमको प्रस्तुतकर्ता रचनाकारले आफ्नै गीत सुनेर प्रभावित भएर सुसाइड गर्न सक्छ? सक्दैन इन्सपेक्टर साहब, कदापि सक्दैन। मनिषको हत्यारा म हुँ उसको हत्यारा। उसको शब्द रचनालाई स्वर तथा सङ्गीत दिएर मैले नै उसलाई आत्महत्या गर्नतिर प्रेरित गरेँ। उसको मृत्युको कारण म हुँ इन्सपेक्टर साहब, म हुँ उसको दोषी। इन्सपेक्टर साहब प्लिज, साहबको मृत्युले उहाँलाई गहिरो चोट पुर्याएको छ। उहाँको दिमागी हालत अहिले ठिक छैन। बिन्ती छ ल कुनै दिन। ठिक छ, बरु तिमी चाहिँ को नि? म अविनाश, मनिष साहबको ड्राइभर। नारायणघाट के को लागि गएको थियो? क्यासेट मार्केटिङ सम्बन्धी जानकारीको लागि। यहाँको खबर पाउन साथ हामी फर्किहाल्यौँ साहब। ओके, त्यसो भए म फेरि आउँछु। हे भगवान्, तपाईँले आज पनि रक्सी पिएर आउनुभयो? तिम्रो त मैले बिग पिएर आउनु पर्ने। मेरो कुरै नसुनिकन तपाईँले किन यस्तो गर्नुभएको? अब बुझ्नु नै के बाँकी छ र मन्जु? बुझ्नु नै के बाँकी छ र? तिम्रो सारा चरित्र उधाम्रो भइसकेको छ। तिमीले एकजनालाई होइन, तिमीले मलाई पनि धोका दिएकी छौ, मलाई पनि धोका दिएकी छौ तिमीले। Don't touch me! Don't touch me! Don't touch me! मलाई तिम्रो सहारा चाहिएको छैन मन्जु। मलाई सहाराले बाँच्न देऊ। मलाई तिम्रो खोको
खोक्रो शरीर पनि चाहिएको छैन। मलाई तिम्रो आत्मा चाहिएको छ जो तिमीसँग छैन। के यसै दिनको लागि तपाईँले अग्निलाई साक्षी राखेर साथ जिउने साथ मर्ने कसम खानुभएको थियो? यही जुनी बिताउन त गाह्रो भइरहेको छ मलाई। तिमी साँच्चै कुरा गर्छौ? यो साथ निभाउने कसम त तिमीले पनि त खाएकै थियौ। के यही विश्वासघात गर्नको लागि खाएकै थियौ तिमीले त्यो झुटो कसम? हेर्नुहोस्, गल्ती मान्छेबाट नहुने गर्छ, तर त्यसमा मेरो केही दोष छैन। म बाध्यताको भुमरीमा परेको थिएँ। एकातिर बुवाको प्राण, अर्कोतिर मेरो प्रेम। मैले विचार गरेँ जन्मदाताको प्राणभन्दा ठुलो प्रेम होइन। तिमीले किन मलाई धोकामा राख्यौ? किन राख्यौ तिमीले मलाई धोकामा? तिमीले आफ्नो प्रेमको विषय मलाई किन भनिनौ? किन भनिनौ तिमीले? म चाहन्थे मेरो श्रीमती मात्र मेरी होस्, मात्र मेरी। तिम्रो मुटु, तिम्रो शरीर, तिम्रो आत्मा, हरेक चीज मेरो होस्। तर तिम्रो मात्र खोक्रो शरीर छ मसित, मात्र खोक्रो। विश्वास गर्नुहोस्, जुन दिनदेखि म तपाईँकी भएकी छु, मेरो आत्मा पनि तपाईँकै भएको छ। कसरी विश्वास गर्नु तिम्रो? कसरी? तिमीले पढेनौ त्यो पत्रिका? पढेनौ? कसरी बखान गरेको छ त्यो पत्रिकामा मनिषले? उसको हरेक पल पलमा तिमी छौ, उसको दशा दशामा तिमी छौ, मात्र तिमी। कतै आफ्नो त्यो रूपको नशा प्रत्येक युवकको हृदय बसोगी हेर्ने बानी त लागेको छैन? यो के भन्दै हुनुहुन्छ तपाईँ? नचुवाऊ यी कोही आँसुहरू। तिम्रो नाममा रगत बगाउने व्यक्ति सदाको लागि यो संसारबाट गइसकेको छ। हे मन्जु, एउटा कुरा नढाँटिकन भन त, आज कति व्यक्तिले तिम्रो नाम जप्ने गर्छन्? हजुरलाई भेट्न मन्जु मैसा आउनुभएको छ। के मन्जु? बोलाउ त्यसलाई। हुन्छ सर।
म पनि कस्तो बुद्धु आउन बसौँ प्लिज। देवेन्द्र म यहाँ बस्न होइन केही बिन्ती गर्न आएँ कि। बिन्ती? कस्तो बिन्ती मन्जु? मेरो र मनिषको प्रेम कति पवित्र थियो तिमीलाई राम्ररी थाहा छ। प्लिज एकचोटि मेरो श्रीमानलाई गएर सम्झाइदेऊ न। पत्रिकामा मनिषको बारेमा पढेर उहाँको दिमाग ठेगानमा छैन। उहाँले मेरो मायालाई धोका सम्झिनु भएको छ। देवेन्द्र प्लिज। ओके ओके न रिल्याक्स मन्जु। म तिम्रो घरमा आएर तिम्रो श्रीमानलाई सम्झाइदिउँला। कहिले आउँछौ नि? भोलि म बाहिर जाँदैछु, पर्सितिर आउँछु। के तिम्रो श्रीमानसँग नराम्रै झगडा भएको? के भन्नु देवेन्द्र? के भन्नु? हेर मन्जु, रोएर केही फाइदा छैन। वास्तवमा यो सबको दोषी म नै हुँ। न हार्टबिटको सिर्जना हुन्थ्यो न यो सब घटना घट्थ्यो। फेरि हेर न, मनिषले त्यो लेटरमा तिम्रो नाम पनि लेख्न नहुने थियो। दोष कसैको पनि होइन देवेन्द्र, यो सबै भाग्यको खेल हो। तिम्रो एल्बमको सफलताको बधाई छ तिमीलाई। साथीको मृत्युले निम्ति आएको सफलताको यो बधाई म कति लिउँ मान्छु, म कति लिउँ। चारैतिरबाट यो बधाई नै बधाईको स्वर सुन्दा यस्तो लाग्छ कि मेरो मनिषको चित्कार हो यो सब। ठहर, के लिन्छौ तिमी? चिया, कफी, व्हाट यु वान्ट? नो थ्याङ्क्स, अहिलेलाई लाग्छु पनि देवेन्द्र। ओके, म आजै गरिदिन्छु। हरिश, मेरो कुरा थाहा छ? के कुरा? त्यही साहबको टेन्सनको बारेमा हो त नि। पुरा अफिसभरि हल्ला छ यार। अब हुन पनि किन नहोस्, मन्जु मैडम हेर्नुमा त कति सोचिरहेर देखिन्छ, तर उहाँको त पहिले नै चक्कर रहेछ। होइन, मनिषले मन्जु मैसँग औधो माया गर्ने रहेछ। उनको नाउँमा मनु भनेको त सानो कुरा होइन नि यार। हो त, फेरि यो हार्टबिट क्यासेटको धुन र गीत पनि गजबै रहेछ यार। गीत सुनेर आत्महत्या गर्ने भनेपछि त व्हाट ननसेन्स! तपाईहरुको यो गफरे ठाउँ हो? चिया पसल हो यो? तपाईँ दुईजनालाई यदि काम गर्ने मन छैन भने आफ्नो हिसाब गर्नुस् र जानुस् यहाँबाट तपाईहरु। बुझ्नुभयो? विनोदजी, फाइल लिएर भित्र आउनुहोस्। Excuse me, sir. File. राजेश। विनोदजी। Yes, sir. एउटा कुरा नढाँटिकन भन्नुहोस् त, तपाईहरु अघि बाहिर गफ भइरहनु भएको थियो नि, त्यस विषयमा अरू यो अफिसमा कसलाई थाहा छ? सर, यहाँ सबैले पत्रिका पढ्छन् सर। I see. You may go now. Okay, sir.
खाइसकेको छु अपमानको बिख। अब तिमीले मलाई बिख पस्किँदै मात्र पुग्छ, कमसेकम जिन्दगीदेखि टेन्सन त सिद्धिन्थ्यो। मेरो त एउटा गल्तीलाई भुल सम्झेर माफी गरिदिनु न त। तिम्रो त्यो एउटा भुलले गर्दा आज म पछि अपमानित भएको छु तिमीलाई। आजसम्म मैले कमाएको मान सम्मान इज्जत प्रतिष्ठान सब एक क्षणमा चकाचुर भएको छ। जुन स्टाफहरू मसँग आँखामा आँखा जुलाउँदै आज तिमीहरूले मेरो कुरा काटे, मेरो खेल्ने कुरा बुझ्यौ। तिमीहरूको गफ गर्ने समय रहेको छु, तिमीहरू गफ गर्नेमा टाइम रहेको छु।